हामी कहाँ लाखौं मानिसहरूले कोरोना भाइरस विरुद्धको खोप पर्खिरहेका छन् तर सरकारले खोप ल्याउन भने सकिरहेको छैन। उता थाइल्यान्डमा भने सरकारले जनतालाई खोप लगाउनको लागि अनेकौं तरिकाहरूले प्रोत्साहित गर्नु परिरहेको छ। थाइल्यान्डको उत्तरी भागमा पर्ने एउटा जिल्लाले स्थानीय बासिन्दालाई कोभिड-19 विरुद्धको खोप ल्याउनको लागि आकर्षित गर्न गाई उपहार दिने योजना अघि सारेको छ। चियाङ माई प्रान्तको माए चायम जिल्लामा बासिन्दाहरूको लागि यो योजना अघि सारिरहेको हो। अब आगामी आउने जुन महिनादेखि खोप लगाउने मध्येका एकजना गाउँलेलाई हरेक हप्ता एउटा उपहार दिने र त्यसै गरी गाई जित्ने मानिसको छनौट भने गोला प्रथाबाट गरिनेछ। गाईको मूल्य 10,000 भाट हुनेछ। 24 हप्ताको लागि सञ्चालन हुने उक्त अभियानप्रति उक्त जिल्लाका 43,000 बासिन्दाहरू निकै उत्साहित बनेका बताइएको छ। जिल्ला प्रमुख बुलुएन थारङ थुराक भन्छन्, यो अभियान घोषणासँगै हाम्रो खोप अभियानमा नाम दर्ता गराउने सङ्ख्या केही दिनमै 100 बढेर 1,000 पुगेका छन्। गाउँलेहरूले गाई मन पराउँछन् र गाईहरू नगदमा बेच्न सकिन्छ। उक्त जिल्लामा वृद्ध तथा दीर्घकालीन लगायतका प्राथमिकतामा परेका 4,000 मानिसहरूलाई खोप दिइसकेका छन्। जिल्लामा नयाँ खोप अभियान चाहिँ जुन महिनाको 7 तारिकदेखि सुरु हुनेछ। थाइल्यान्डको सो जिल्लामा मात्र होइन अन्य प्रान्तमा समेत मानिसहरूलाई खोपका लागि नाम दर्ता गराउन उत्प्रेरित गर्नका लागि सुनको सिक्री उपहार दिनेदेखि पसलमा छुट तथा नगद पुरस्कार लगायतको अफरहरू घोषणा थाइल्यान्ड सरकारले गरेको छ। आजको भिडियोको इन्फर्मेसन हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने यस च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, साथीमा सेयर गर्नुहोला। थ्याङ्क्स फर वाचिङ।